वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। तपाईँहरूले विशेष गरी 76-3 अनुसार सरकार बन्न पर्थ्यो, 2 अनुसार राष्ट्रपतिले आह्वान गरे, यो नै गैर संवैधानिक छ भन्नुभएको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम, प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीज्यूलाई मिति 2081 साल असार 30 गते नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। कसरी तपाईँले भन्नुहोस्, यो जनताले बुझ्ने गरी स्पष्ट भन्नुहोस् त, यो के हो भन्दाखेरि, हाम्रो नेपालमा नेपालको संविधानले सरकार गठनको प्रक्रियाहरू तोकेको छ। यसलाई विस्तार रूपमा भन्नु पर्दाखेरि, हाम्रो अगाडि अहिले नेपालको सन्दर्भमा भन्दा, नेपालमा कसैले पनि बहुमत 76 अन्तर्गत सरकार गठन हुनको लागि कसैले बहुमत प्राप्त गरेन। कुनै पार्टीलाई पनि नेपाली जनताले बहुमत दिएन। त्यो 76 अवस्था गठबन्धनको नै भनेन भनौँ न, होइन? तर के हो त भन्दाखेरि, गठबन्धनभित्र बसेको पनि कसैको पनि आएन। अब जोड्दाखेरि चाहिँ भयो, फेरि 2 अन्तर्गत, 76-2 अन्तर्गत चाहिँ अब 32 सिट माओवादी, पहिलो सिट काङ्ग्रेस, दोस्रो एमाले। अब उहाँहरू चाहिँ के छ भन्दाखेरि, काङ्ग्रेसै एमाले नेकपा माओवादी केन्द्रलाई पालै पालो समर्थन गरेर, अरू पार्टीले पनि समर्थन गरेर सरकार चाहिँ यो लगभग 1.5 वर्ष भनौँ, होइन, 1.5 वर्ष चाहिँ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँ, उहाँको नेतृत्वमा सरकार बन्यो। अब अहिले के छ भन्दाखेरि, काङ्ग्रेससँग पनि रहनुभयो, एमालेको साथीहरूसँग रहनुभयो, अब खड्गप्रसाद ओलीजीले समर्थन दिएकै हो, जगजाहेरै छ। अब यो के हो त भन्दाखेरि, उहाँहरूको गठबन्धन अथवा समर्थनबाट सरकार चलेर अगाडि बढेको भए यो विवाद आउँदैन थियो, तर अप्रत्याशित रूपमा पहिलो मेजोरिटी र दोस्रो मेजोरिटी दुईजना मिलेर सम्झौता गर्नुभयो र आफ्नो समर्थन चाहिँ एमाले फिर्ता लियो। फिर्ता लिने बित्तिकै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री लुसुक्क उहाँले, अब राई अब मेजोरिटी उहाँहरूको छ भन्ने त तथ्य हो नि त, दुईवटा पार्टीको मेजोरिटी भयो भइहाल्यो भनेर चाहिँ गएको भए, अब यो 76-2 किनभने प्रचण्ड सरकार पनि 76-2 गठन भएको हो, 2x2 पार्टीबाट, अब 76-2 अन्तर्गतै चाहिँ फेरि अरू सम्भावित खोज्ने कुरामा विवाद हुँदैन थियो। तर के गर्नुभयो त, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले, म कहाँ, मैले चाहिँ के छ भने फेरि पनि एकचोटि विश्वासको मत माग्छु संसदलाई, संसदमा गएर मैले विश्वासको मत माग्छु भन्ने बित्तिकै त्यो 2 अन्तरको सरकारको चाहिँ टर्मिनेसन भयो क्या, त्यो अन्त्य भयो क्या, त्यो कन्डिसनै अन्त्य भयो। त्यो अवस्थामा 3 के भन्यो, 76-3 के भने, 2 अन्तर्गतको सरकार होइन, अब चुनाव भएर 30 दिनभित्र समर्थन प्राप्त नभएमा बा होइन, अब 2 अन्तर्गत गठन भएर फेरि चाहिँ के छ भने, उनले विश्वासको मत नपाएको खण्डमा स्वत लार्जेस्ट पार्टीलाई बोलाउनु पर्छ, लार्जेस्ट पार्टीको नाममा सरकार गठन, त्यो 76-3 हो। कसले बोल्यो त भन्दाखेरि, 76-3 बोल्यो। 2 कन्डिसनको प्रिकन्डिसनको बारेमा 76-3 के बोल्यो भने, फ्रेस चुनावबाट आउनेले पनि प्रधानमन्त्री त नियुक्ति गरे तर विश्वासको मत आएन भने पनि गयो, र 2x2 चाहिँ समर्थनमा कुनै चाहिँ सरकार गठन भयो तर त्यसले पनि समर्थन प्राप्त गर्दैन भने पनि उनले चाहिँ के छ भन्दाखेरि, समर्थन दिएन भने फ्रेस, तर 2 विकल्प हुँदासम्म 3 जाँदैन भनेर धेरैले भनिरहेको छ। 2 विकल्प हुँदासम्म त्यो कुन कन्डिसनमा ठिक हो, त्यो कुन कन्डिसनमा भन्दा, वर्तमान प्रधानमन्त्री प्रचण्डले अहिले संसदमा नगरेर वरैबाट क्या, त्यो कुरा हामीले अब के गरौँ भन्दाखेरि, मैले अघि 78 होइन 31 चाहिँ के छ, विद्यादेवी भण्डारीले 3 अन्तर्गत उहाँलाई सरकार गठन गर्न दिएको थियो ओली कमरेडलाई, त्यो पक्का हो नि, किन 2 अन्तर्गतको उहाँले चाहिँ के छ भने विश्वासको मत पाउनु भएन, विश्वासको मत नपाउने बित्तिकै, किनभनेदेखि त्यतिखेर माओवादी र काङ्ग्रेसले उहाँलाई विश्वासको मत दिएन, नदिने बित्तिकै उहाँ अल्पमतमा पर्नुभयो, विश्वासको मतको लागि चाहिँ उहाँले मेजोरिटी गेन गर्नु भएन, त्यो त छर्लङ्ग छ नि। अनि उहाँलाई चाहिँ के छ भने 78-31 उहाँलाई चाहिँ 73-3 अन्तर्गत मेजोरिटी, अरूभन्दा चाहिँ धेरै सदस्यता भएको पार्टीको यसरी नि उहाँलाई बोलाएर चाहिँ दिनु, उहाँले विघटन गरिदिनु भयो, यो त छ नि, हामीसँग ब्ल्याक एन्ड व्हाइटै छ होइन। भनेदेखि उहाँ आफूलाई चाहिँ हुँदाखेरि चाहिँ अब अहिले चाहिँ के छ भन्दाखेरि, 76-3 इफेक्टिभ हुने,
अब अहिले चाहिँ के छ भन्दाखेरि होइन अब मै हुनुपर्छ भने 76-2 अन्तर्गत जाने त्यही कन्डिसन हो, सेम कन्डिसन। तर अदालतले त्यति बेला पनि विकल्प बाँकी हुन्जेलसम्म प्रतिनिधि सभा विघटन गर्न मिल्दैन भन्ने हिसाबले शेरबहादुर देवाता दुई अनुसारै भने होइन, दुई अन्तर्गत चाहिँ के छ भने मेजोरिटी सो गरेर विघटन गर्यो नि, विघटन गर्दा विघटनको विकल्पमा हो क्या त्यो चाहिँ। कतिपयले कोशीको पनि उदाहरण दिन्छ, कोशीमा चाहिँ तपाईँको भन्ने हो भने कोशीको हामीले फैसला तपाईँले हेर्नु विश्वासको मत लिन संसदमा गएन के, मैले अघि भने नि वरैबाट चाहिँ उहाँहरू हिँड्नुभयो अनि चाहिँ फेरि त्यसैको विकल्पमा दुई अन्तर्गतै सरकार गठन गरेको हो त्यहाँ पनि। अब यहाँ क्वेसन के हो भन्दाखेरि प्रचण्डले अथवा प्रधानमन्त्री प्रचण्डले पनि अब दुईवटा काङ्ग्रेस एमाले मिलिहाल्यो म गएर चाहिँ विश्वासको मत मैले पाउने कुरो भएन भनेर प्रक्रियामा नगएर, संविधानले त्यही भन्छ क्या प्रक्रिया गरेर विश्वासको मत नपाएमा भन्छ नि, त्यो ओलीले पनि पहिला विश्वासको मत नपाएको हो नि, अनि त लार्जेस्ट पार्टी भनेर उहाँलाई बोलायो विद्यादेवी भण्डारीले, उहाँले चाहिँ पाएको तुरुन्तै चाहिँ उहाँले विघटन गरिदिनु भयो। विश्वासको मत प्रचण्डले नपाउने भइसकेपछि राष्ट्रपतिले कानुनी सल्लाहकारहरूलाई बोलाउनु भयो र छलफल गर्नुभयो, अधिकांश कानुनी सल्लाहकार कानुनविदहरू वकिलहरू अधिवक्ता वरिष्ठ अधिवक्ताहरूले चाहिँ दुई अनुसार नै तपाईँ अगाडि बढ्नुहोस् भनेर सुझाव दिए भनेर आधिकारिक कुरा त होइन, राष्ट्रपतिले परामर्श गर्ने ऊ गर्ने अब त्यो छुट्टै कुरा हो, तर हामीले जुन अधिवक्ताले जे भने पनि त्यो अधिवक्ताले पनि हेर्नुपर्ने त्यही संविधान हो, अधिवक्ता हुने बित्तिकै त संविधानको शिरमै अथवा यहाँ चाहिँ दिमागमै घुमिरहँदैन, त्यो त ब्ल्याक एन्ड व्हाइट हामीले संविधान हेर्थ्यो, एक दुई पढेर तिन नपढेर एकैचोटि चार पाँच छ सात पढ्छौँ त हामीले पढ्दैनौँ नि, किनभने उहाँहरूले के भने एक दुई तिन चार पाँच छ सातसम्म त चाहिँ हामीले हेर्नु पऱ्यो नि त, त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि राष्ट्रपतिले आफू पनि संविधान हेर्नु पऱ्यो, अहिले हुनेवाला प्रधानमन्त्रीले पनि आफूले पनि संविधान हेर्नु पऱ्यो, भइसक्नुभयो नियुक्त भइसक्नुभयो अहिले यतिखेर भोली कमरेड, त्यस कारण यहाँ ने मैले यहाँ तपाईँ चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न पार्नुपर्ने विषय के हो भन्दाखेरि उहाँहरूले संविधानको धारा 76-3 नजरअन्दाज गरेकै हो, त ओलीकै नजिक छ त्यो कुरो नजरअन्दाज, विश्वासको मत नआउने बित्तिकै त 76-3 अन्तर्गत सरकार बोलाउनै पर्छ क्या। विगत कङ्ग्रेस पृष्ठभूमिबाट राष्ट्रपति बन्नुभयो, अहिले राष्ट्रको एउटा स्वच्छ छवि या निष्पक्ष भूमिका खेल्न पऱ्यो भने विगत उहाँको कङ्ग्रेस पृष्ठभूमिको हो र कङ्ग्रेस नै प्रधानमन्त्री हुन पाउने त्यो परिस्थिति र आफू पनि संविधान नमिच्ने त्यो परिस्थिति सिर्जना भएन त राष्ट्रपतिलाई त्यो बाध्यता परे जस्तो लाग्छ तपाईँहरूले भने जस्तो। अब हामीले संवैधानिक कुरा र राजनीतिक प्रवृत्तिको कुरा बाहेक परिवृत्तिको कुरा बाहेक अरू आशंका अब राष्ट्रपति जस्तो गरिमय पदमा बसिरहने व्यक्तिलाई हामीले विभिन्न आशंका अथवा विभिन्न चाहिँ आरोप प्रत्यारोप लाउन बिल्कुल मिल्दैन, हाम्रो सम्मानित संस्थाको एउटा अथवा राष्ट्रकै होइन तपाईँको हेड अफ स्टेट भनेको हामीले सम्मान गर्नुपर्छ, हामीले बोल्दाखेरि हामीले भन्दाखेरि अथवा आफूले राखेको दृष्टिकोणमा असहमत हुँदाखेरि कसैलाई होइन हामीले चाहिँ मानमर्दन गर्ने कुरा हुँदै हुँदैन, उहाँलाई के आइपऱ्यो होला भन्ने अनुमानको विषय पनि होइन, मलाई के लाग्छ त भन्दाखेरि उहाँले भन्नुपर्छ, अब उहाँ त आफै त प्रकट हुनुहुन्न, अब मुद्दै हाल्दा पनि राष्ट्रपतिलाई मुद्दा हाल्न मिल्दैन, सचिवालयलाई हाल्ने हो होइन, उहाँको विज्ञप्ति मात्रै बाहिर आउँछ, तर राष्ट्रपतिले चाहिँ के छ भन्दाखेरि निसन्देह हामीले उहाँलाई के सुझाव यहीँबाट पनि दिन सक्छौँ, राष्ट्रपति जस्तो गरिमामय पदको व्यक्तिले तिनवटा कुरालाई चाहिँ के छ भने हेक्का राख्नुपर्छ, त्यो एउटा देशको कसम खानु पऱ्यो, सङ्कल्प गर्नुपऱ्यो यो देशको हितमा मात्रै काम गर्छु भनेर, दोस्रो यो यो संविधानको संरक्षक हुँ भन्नु पऱ्यो, अरू नेपाली जनताको अभिभावक हुँ भन्नु पर्थ्यो, तर उहाँले अब के छ त भन्दाखेरि उहाँले हिजो विद्यादेवी भण्डारीलाई जसरी होइन दुई दुईचोटि खड्गप्रसादजीले चाहिँ के छ भन्दाखेरि उहाँलाई संसद विघटन गर्न सिफारिस गर्नुभयो, त्यो स्थितिमा अहिले चाहिँ के छ भनेदेखि उहाँले जुन कदम चाल्नुभयो त्यो संविधान सम्मत छैन भन्न सकिन्छ। तपाईँहरू अदालत जाने प्रक्रिया अदालतमा त अब जाने मान्छेहरू रिट निवेदकहरू जालान् होइन, त्यसमा हामीले अब बहस गर्ने यो कोणबाट चाहिँ हामी अदालतमा चाहिँ हामीले आफ्नो बहस दृष्टिकोण प्रस्तुत गर्ने छलफलमा सहभागी हुने एउटा हामी अधिकार पाएका मान्छेहरू हौँ, हामी जान सक्छौँ होइन, तर जहाँसम्म के हो त भन्दाखेरि हरेक कुरा के अब तपाईँ हामीले श्रृङ्खला हेरौँ न, हरेक कुरा अदालतमा लगेर हुन्छ होइन, हरेक कुरा क्या यहाँ त
यत्रा मुद्दा पनि कोर्टले गर्नु भने त्यो त हाम्रो पोलिटिकल हाम्रो भन्नु न डेभलपमेन्ट नेपालमा त प्रधानमन्त्री नियुक्ति पनि अदालतले गर्दैको इतिहास छ हैन विगत छ यहाँ मात्रै होइन त्यो त संसारमै तपाईको के छ भन्दाखेरि कुनै कुराको कन्स्टिट्युसनल हैन डिबेट भयो भने त्यसको व्याख्याकार त अन्तिम त अदालतै हो हैन अब विवाद आएपछि नै अदालत जाने हो अहिले पनि के छ भन्दाखेरि विवाद नआएको भए उहाँहरूले त्यसरी उल्लङ्घन नगरेको भए खोइ प्रचण्ड प्रधानमन्त्री हुँदा त कोही अदालत जानु भएन जानुभयो त तर सबै तर जहिले पनि के छ त भने ओली कमरेड अथवा पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीजी चाहिँ उहाँले यसो छटपटाउने बित्तिकै अदालतको विषय बन्नु चाहिँ यो चाहिँ नेपालको एउटा होइन सौभाग्य भन्नु कि अब यसलाई चाहिँ अहिले के भन्ने उहाँको कार्यकालमा हरेकचोटि चाहिँ के छ भनेदेखि डिबेटै डिबेटले यो देश चाहिँ हल्लिराखेको छ कि किन त भन्दाखेरि यसको पछाडि कुनै कारणहरू के छ भने उहाँको अहिलेसम्मको तपाईँ हामीले उहाँको पर्फर्मेन्सलाई हेर्दाखेरि उहाँ साँच्चैकै भन्ने हो भने एकदम दुःख पाएर उहाँ आफैले पनि भन्नुहुन्छ उहाँका कलिग्सहरूले पनि भन्नुहुन्छ होइन म एकचोटि जेलमा बस्दाखेरि पनि उहाँलाई पालन पोषण गर्ने नरबहादुर भन्ने दाप्चाको हुनुहुन्थ्यो उहाँले पनि मलाई होइन म 56 जेल बस्दाखेरि उहाँको बारेमा राम्रो मलाई चाहिँ के छ भने सबै कुरा नरबहादुर भन्ने दाप्चाको उहाँ जिउँदो हुनुहुन्छ अथवा अहिले नराम्रो कुरो त नगरौँ होइन तर पनि के छ त भन्दाखेरि उहाँको बडो एउटा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा जाने मानेको नेताको रूपमा खड्गप्रसाद ओलीजी उदाउनु भयो तर उहाँको जब उहाँले राजकीय उसमा प्रवेश गर्नुहुन्छ देश हलचल हुन्छ तर के छ भने सकारात्मक कि नकारात्मक पाटोमा भन्ने कुरो फरक हो उहाँले यति चाहिँ के छ भन्दाखेरि तपाईँ हामीलाई 3 छक पारिदिनु भयो 2-2 चोटि अब नेपालमा राजनीतिक के छ भने सोलुसन पोलिटिकल पार्टीहरूबाट चाहिँ जनताले अपेक्षा गरेका छ तर चाहिँ के निष्कम्बा बनाइदिनु भयो पार्टी उतातिर चाहिँ के छ भने माओवादी नेकपा थियो हाम्रो नेकपालाई 2 टुक्रा बनाइदिनु भयो होइन उहाँले त होइन भन्नुहुन्छ संविधान कारणले नेपालको कन्टेक्स्टमा उहाँलाई बुझ्ने उहाँलाई पढ्ने उहाँको बारेमा अध्ययन गर्ने जो कोही पनि चाहिँ हार्मोनियस उत्साहित भएर उहाँलाई हेर्छन् क्या मान्छेहरूले त्यो त प्रधानमन्त्री प्रचण्डले सम्बोधनमा पनि भन्नुभयो अस्ति मात्रै पनि उहाँको जतिको क्षमता कसैसँग पनि छैन मलाई पनि यसरी घुमाउनु भयो भुलाउनु भयो कि म उहाँको भुलाइमा परेँ फकाइमा परेँ भनेर भन्यो हामी त एउटा नेपाली नागरिक र यो तपाईँहरूले जुन एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले म त के भन्न चाहन्छु भने हाम्रा नेताहरू हामी हामीभन्दा अग्रज अब हामी पनि राजनीतिक कर्मी कार्यकर्ता हामी पनि एउटा राजनीति आफ्नो दृष्टिकोण आफू कुनै न कुनै पार्टीमा हामी सबै आबद्ध छौँ नै तर पनि के छ भनेदेखि हाम्रो नेपालको सन्दर्भमा पञ्चायत विरोधी आन्दोलन राजतन्त्र विरोधी आन्दोलन र चाहिँ पछि चाहिँ शाही कदमको विरुद्धको आन्दोलनबाट यहाँसम्म आइपुग्दाखेरि पनि अझै पनि अग्रगामी विचार के हो भन्ने कुरामा अझै पनि नेताहरू भनौँ न अझै पनि के छ भने अगाडि जान होइन पछाडि चाहिँ बल गर्ने जुन ट्रेनहरू छ यसले देशलाई चाहिँ ठिक ठाउँमा लाँदैन संविधान त सबैलाई समान होला संविधान त संविधानको व्याख्या पनि समान तरिकाले हुनपर्छ होला एकै किसिमको हुन्छ होला तर विभिन्न अधिवक्ताहरू बिचमा चाहिँ जुन फरक देखिन्छ नि यो जनता चाहिँ 2-3 रणभुल्लमा खास किन पारिन्छ अधिवक्ताहरू हिजो पञ्चायत ठिक छ भन्ने अधिवक्ताहरू पनि थिए यो पञ्चायत व्यवस्थै ठिक छ भन्ने थिए कि तर असत्य प्रमाणित भयो नि हिजो चाहिँ राजतन्त्र ठिक छ भन्ने अधिवक्ताहरू पनि ठिक छ अहिले पनि छन् लाइन लागेर बोल्छन् होइन यो संविधानै काम लाग्दैन भनेर बोल्ने पनि त देखिराख्नु भएको छ यो अहिलेको चाहिँ लोकतन्त्रै काम लाग्दैन भन्ने पनि बोले चाहिँ निजी विचारका कुराहरू उहाँहरूको इन्ट्रेस्ट तर कन्स्टिट्युसनले के भन्छ भन्ने कुरो जनतालाई जानकारी दिने जनतालाई चाहिँ हामीले भन्ने किन जनता त इतिहासमा कहिले फर्किया छैनन् ट्रुथ हो नि पिपुल त विकल्प रहित हो नि जनता त कहिले पनि फर्किँदैन संसारकै इतिहासमा नेपालमा मात्रै होइन जहिले पनि पिपुलहरू यस्तो प्रोग्रेसिभ हुन्छन् उनीहरू चाहिँ के छ भन्दाखेरि कहिले पनि फर्किएको तपाईँ हामीले देखाएको छौँ त होइन त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि हाम्रो मुलुक यत्रो चाहिँ तपाईँको अलिकता हामीले सोच्नुपर्छ 1949 हामी स्वतन्त्र भयौँ होइन 2007 सँगै स्वतन्त्र भएको चाइना छ सँगै स्वतन्त्र 47 स्वतन्त्र इन्डिया छ तर हामीहरूको चाहिँ एउटा कुरा के हो भन्दाखेरि जनताको पक्षमा 46 यताको कुरा त्योभन्दा अगाडि राजा महाराजाको रजौटाहरूका कुरा छोडिदिउँ जनताको जनतालाई सुविधा जनताको हित र जनताको अपेक्षालाई प्राथमिकता दिने नेता होइन यहाँ चाहिँ के छ भने जुन ढङ्गले जनताले पाउनुपर्ने थियो जनताको गुनासो के हो त भन्दाखेरि अब यही संसदीय प्रणाली
होइन यही संसदीय प्रणालीमा अब डिबेटहरू चलिराखेका छ, यही बिचमा मन्त्री र प्रधानमन्त्रीको चाहिँ डिबेट चलिराखेका छ, को हुने भन्ने कुरामा चाहिँ डिबेट चलिराखेका छ जहिले पनि, होइन जनताको स्वास्थ्यको विषयमा डिबेट चल्ने, जनताको जीविकाको विषयमा, जनताको रोजगारको विषयमा, जनताको शिक्षाको विषयमा, जनताका वृद्ध हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूको विषयमा, महिलाहरू डिबेट चलेर अगाडि जानुपर्नेमा तपाईँको के हो भने त्यसको निरन्तर त्यसको एग्नेस्टमा मात्रै जाने ट्रेन्ड चाहिँ यो संसदवादी अथवा हिजोदेखि संसदको एक्सर्साइज गरेर आएको नेपाली काङ्ग्रेस एमालेका मित्रहरूले चाहिँ यो बढी चाहिँ के छ भन्दाखेरि नयाँ कुरा सोध्दै सोच्न चाहनुहुन्न उहाँहरूले। प्रचण्ड पनि आफू प्रधानमन्त्री भइरहँदाखेरि खासै दलित जनजाति आदिवासी महिलाको लागि कार्यक्रम काम गरे जस्तो देखिँदैन, तर उहाँले छोड्ने बेलामा चाहिँ 50% महिलालाई बनाऊँ, 13% दलितको जनसङ्ख्या छ त्यति पुऱ्याउँ, जबकि आफ्नै संसद या आफूले गरेका कार्यक्रममा उहाँले त्यति पुऱ्याउनु भएको छ कि भएन, उहाँकै केन्द्रीय कमिटीमा त्यो भूमिका छ कि छैन, त्यो पनि त जनताले एनालाइसिस गर्छ होला नि। यसो छ, अब दार्शनिक रूपमा तपाईँको पहिलाको 47 सालको संविधानको दाँजोमा त वर्तमान संविधान र योभन्दा अगाडिको अन्तरिम संविधान धेरैको प्रोभिजन सबै मिलेरै बनाएको होइन, हामीले चाहिँ के छ भने नेकपा माओवादी केन्द्र एक्लैले बनाएको भनेर मात्रै पनि पत्याउनेवाला छैनन्, सबै मिलेर त संविधान बन्यो, सबै मिलेर त गणतन्त्र आयो, संविधान मिलेर त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, नमिलिकन त के छ भनेदेखि आएको होइन। अब केही छुटफुट होइन, हिजोका विगतका राजावादीहरू सम्बन्धी पक्षपोषकहरू जे चाहिँ त्यसमा अभिमत नदान हामीलाई हिसाब छैन, तर जो हिजोदेखि जेल नेल होइन पञ्चायत विरोधी शक्तिदेखि राणा विरोधी शक्तिदेखि श्रृङ्खलाबद्ध ढङ्गले चाहिँ युद्धमा सङ्घर्षमा होइन आएका राजनीतिक पार्टीहरूको बिचमा त एउटा कमसेकम एकरूपता भएर चाहिँ अझ जनताको जनजीवनमा हामीले राज्यले चाहिँ के छ भने जिम्मेवारी लिने हिसाब किसिमको नीति निर्माण गर्नुपर्ने, बजेट निर्माण गर्नुपर्ने, तर यहाँ त के हो त भन्दाखेरि आफू पनि नगर्ने अरूले गरेका कुराहरूमा पनि, किनभने सिधा भनौँ न म कुनै अमुक पार्टीमा आबद्ध भएको कारणले मैले भनेको होइन, तपाईँ हामीले भनौँ 47 सालको संविधानमा अहिले 73-72 सालको संविधानकै रूपमा प्रोग्रेसिभ त मेजोरिटी त नेपाली काङ्ग्रेस एमाले थिए, एउटा संविधान सुधार सुझाव थियो, राजाले गर्नै दिएन क्या, उहाँहरूले भन्नुहुन्न क्या, राजाले त्यस्तो स्पिरिटको संविधान ल्याउनै दिएन जब राजतन्त्रलाई अन्त्य गरेपछि नै आयो, यो कुरोको दिए त माओवादीलाई त कमसेकम दिउँ। हिजो पञ्चायत विरोधी आन्दोलनमा वाम मोर्चा र होइन नेपाली काङ्ग्रेस र वाम मोर्चाको ठुलो श्रेष्ठता छ, संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने पनि थियो, सबै मिलेर त पञ्चायत ढल्यो, अनि जे छ त्यही कुरो भन्नु पऱ्यो। अब अहिले चाहिँ के छ भने नेपाली काङ्ग्रेस एमाले मिल्नुहोस् न, नराम्रो कुरा त होइन नि, मिल्दा के नराम्रो, तर उहाँहरूले गर्ने काम चाहिँ के छ भने जनपक्ष हुनु पऱ्यो, उहाँहरू अहिले भइरहेको उपलब्धिहरू जनताको पक्षमा भएका उपलब्धिहरूलाई टकटक्याउन, त्यसलाई सिद्ध्याउन, त्यसलाई चाहिँ के छ भनेदेखि समाप्त पार्नको लागि उहाँहरू मिल्नुभयो भनेदेखि त तपाईँको के छ भन्दाखेरि उहाँले हाम्रो के अरे नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्ड उहाँले कुन सेन्समा भन्नुभयो त भन्दाखेरि कि अधिकार प्राप्तिको लागि जुन हामी कोरेटोमा हामी जुन अगाडि बढिराखेका थियौँ त्यसमा साथीहरूले ब्रेक गर्नुभयो, साथीहरूले मलाई रातारात चाहिँ के छ भने अपदस्त गर्न खोज्नुभयो, यो चाहिँ गलत हो भनेर उहाँले संसदमा अब उहाँले नै धेरै व्याख्या गर्नुभएको छ, उहाँको उहाँले व्यक्त गरेका ती कुराहरूमा हामीले थप व्याख्या चाहिन्छ जस्तो मलाई लाग्दैन। त्यसरी संविधान संशोधनको विषयलाई कोटाउन खोज्नु भएको छ, त्यो विषय के विषयमा उहिले चाहिँ यो संविधान संशोधनको विषय नै भएको छैन भने उहाँहरूले सात बुझे गर्नुभएको छ, उहाँहरू हेरौँ न, हेर्दै जाउँ, किन भन्दाखेरि उहाँहरूले त्यो गरेकै हो, सात बुँदा उहाँहरूले तयार गरेकै हो, तर के हो त भन्दाखेरि उहाँहरूले यो सरकारको औचित्य संविधान संशोधनलाई भन्दा पछेन, भोलिपल्ट बिहानैदेखि आम जनताले यस विषयमा, किनभने महिलाको अधिकार भनेको नि नेकपा माओवादीको महिलाको क्वेसन होइन नि त, काङ्ग्रेसको महिला एमालेको महिला होइन, देशको महिला, दलित देशको हो, महिला देशको हो, युवा देशको हो, अल्पसङ्ख्यक देशको हो, पिछडिएको वर्ग, हिजो सामन्ती राजतन्त्रले सबै सुविधाबाट वञ्चित गरेर भेदभाव गरेको जनता त नेपाली हो नि, सबै पार्टीको हो नि, त कहाँबाट त्यत्रो भोट आउँछ त होइन, त्यसै उनीहरूको उन्मुक्तिको लागि, उनीहरूलाई राज्य सत्तामा नीति निर्माणको तहमा लानको लागि माओवादीले जुन खाका लिएर आयो त्यसमा 12 बुँदेपछि सबै राजनीतिक पार्टीले समर्थन गर्नुभयो, माओवादीको जनगणतन्त्रको कार्यदिशा थोरै तलाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो, उहाँहरू कहाँ हो त, एमाले र काङ्ग्रेस त तपाईँको संवैधानिक राजतन्त्रको पक्षधर हो, उहाँले 47 सालको संविधानमा ल्याप्चे लाउँदा राजाको आधिक अधिकार, जनताको आधिक अधिकार भनेर चाहिँ सार्वभौम सत्तामा कार्यकारी शक्ति आधार भनेर बाँडेर लिने त हो यी दुइटै पार्टी,
अब उहाँहरूलाई पछि चाहिँ उहाँहरूलाई दपेट्यो राजा ज्ञानेन्द्रले थुन्यो। अब त्यत्रो चाहिँ गिरिजाप्रसादको टाउको फुटायो, यही रामचन्द्र पौडेल हाम्रो सम्माननीय राष्ट्रपतिको टाउको फुट्यो घिसारे, चार वर्षसम्म रत्न पार्कमा फोहरा पानीको चाहिँ दिएर उहाँहरूलाई कम सताए कम जेल लगेको थियो त्यो बेलामा, माओवादी त भूमिगत थियो होइन। र त्यही बाह्र बुधेले चाहिँ के छ भन्दाखेरि के को लागि बाह्र बुधे भएको थियो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहित अग्रगामी निकासको लागि हामी एकजुट भयौँ भनेर सङ्कल्प भएर भएको होइन नि त। अनि उहाँहरूले अहिले रातारात दुईजना ट्वाक्क मिल्ने, अनि चाहिँ प्राप्त आफैले ल्याएको उपलब्धि, फेरि माओवादीले दाबी गरेका छैन कि यो माओवादी, माओवादीले त एजेन्डा लिएर आयो, जनतालाई चाहिँ के छ भने सचेत गरायो, सैन्य शक्तिहरूमा चाहिँ के छ भन्दाखेरि हिजोको एउटा चाहिँ 40 बुधे यही उसलाई दियो, र फौजी सहितको चाहिँ के छ भनेदेखि राजनीतिक कार्यदिशा लिएर जनयुद्ध भएको सबैले, अब त्यो लुकाएर लुकिने कुरै होइन। प्रधानमन्त्री प्रचण्डले सदनमा कुरा गरिरहँदाखेरि दलित जनजाति आदिवासीहरू तपाईँहरूको अधिकार चाहिँ खोसिन खोजिँदैछ, सचेत हुनुहोस् है भनिरहँदा राप्रपाका नेता सचेतक पनि छन् ज्ञानेन्द्र शाहीले, अब जातको कुरा चाहिँ नगर्नुहोस्, जातीय राजनीति चाहिँ नगर्नुहोस्, यो बढी नै भयो। ज्ञानेन्द्र शाही भने त्यो भाइलाई त्यो मान्य पनि हुनुहुन्छ होइन, उनलाई जात र जातिको डिफिनेसन थाहा हुनु पऱ्यो नि, उहाँले जात र जाति डिक्सनेरीमा पढ्नु पऱ्यो, जात भनेको के हो जाति भनेको के हो। हामी त नेसन नेसनबाट बनेको, खसारे पनि एउटा नेसनको रूपमा हो, विभिन्न किसिमको नेसन छ जो लामोदेखि भूमिमा बस्दै आएको छ, उसको आर्थिक जीवन त्यसैमा केन्द्रित छ। नेसन भनेको र जात भनेको त ब्लड हो क्या, उनले कुरै बुझेकै छैन होइन, उहाँले कसरी त्यो पढ्नु पऱ्यो नि त, अब परर भाषण गरे जस्तो होइन, जात भनेको चाहिँ ब्लड हो होइन, तर जाति भन्ने बित्तिकै नेसन हो, युनाइटेड नेसनको चाहिँ चार्टर हेर्नु पऱ्यो नि त, जाति भनेको के हो, अरू केही नहेर अक्सफोर्ड डिक्सनरीमा त नेसन भनेको के छ, सेम ल्याङ्ग्वेज सेम ल्यान्ड होइन, मनोवैज्ञानिक रङ्गले चाहिँ समान आर्थिक जीवन र पपुलेसन त्यो नेसन क्या, पपुलेसनको न त्यहाँ जात सात हुँदैन, त्यहाँ नेसन भनेको चाहिँ त्यो हो, त्यो नेसन नेसनबाट राष्ट्रिय भन्छौँ नि हामीले, ऊ त राष्ट्रिय अब त्यस्तै छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुन्छ रे, राष्ट्रिय भनेको थाहा छैन होइन, नेसन राष्ट्रिय भनेको राष्ट्र राष्ट्रिय भनेको र जात भनेर जाति भनेको, राष्ट्र भनेकै चाहिँ नेसन हो, जाति राष्ट्र हो होइन, जात भनेको त तपाईँ र मेरो ब्लड फरक छ जात। कतिपयले यो सरकार ढल्नुको कारण चाहिँ सुशासन दिन खोज्थ्यो, विशेष गरी भुटानी शरणार्थी प्रकरण र गृहबन्धुमा भन्ने कुराहरू जोड्न खोज्छन्, यसमा कति सत्यता देख्नुहुन्छ? होइन, एउटा कुरा के छ भन्दाखेरि नेपालमा एउटा कुरा ठुकुवासँग के भन्न सकिन्छ भने नेपाल यस्तो कन्ट्री बन्यो जुनमा चाहिँ इम्प्युनिटी दण्डहीनता अहिलेदेखि होइन पञ्चायतकालदेखि नै, तपाईँले हेरौँ न त्यत्रो 36 सालको जनआन्दोलन, 36 सालको हाम्रो विद्यार्थी आन्दोलन, 32 साल 36 सालको विद्यार्थी आन्दोलन, अनि बमकाण्ड 42 सालको, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ होइन पञ्चायतकालभरिको राजनेताहरू हत्या गर्ने बेपत्ता पार्ने होइन अन्धा अपाङ्ग बनाउने, तिनलाई 46 सालमा आएर हामीले स्वाटै छोडिदियौँ, सत्ता आइगो ल भयो भनेर छोडिदियौँ, र साटासाट के भयो भने राजाले सबै राजबन्दीलाई माफी, अनि त्यो मार्ने जति पनि आफ्ना चाहिँ के छ भन्दाखेरि पार्टीका मान्छेहरू, तपाईँले हेर्नुहोस् होनाहार मान्छेहरू, काङ्ग्रेसको राम लक्ष्मण भन्ने, काङ्ग्रेसको यज्ञबहादुर कप्तान भीमबहादुर श्रेष्ठ मृत्युदण्डै दियो नि दुईजनालाई, सबैलाई चाहिँ के छ भने त्यो बेलामा त जब नयाँ राजनीतिक व्यवस्था आएपछि त त्यसमा हुनुपर्ने अब होइन, कति नेपाली काङ्ग्रेसको आलोकनाथ यादव भन्ने चाहिँ के छ भन्दाखेरि हाम्रो वकिल साहेब है होइन, उनलाई नै हत्या गर्थ्यो होइन अखिलनाथ यादव होइन, त्यसै गरिकन यता वामपन्थीतिर त कुरै नगर्नु, कृष्ण पिकेलहरू होइन दिलीप चौधरी, अब कति कति यो चाहिँ 30 वर्षको पञ्चायतकालमा यतिमा 46 सालमा जब चाहिँ बहुदलमा आएर चाहिँ मन्त्रीमण्डल बनाउनु चाहिँ सबै छोडिदिनु भयो साथीहरूले, 10 वर्षको जनयुद्ध अहिले पनि छ नि, त्यो बेलामा राजाबाट माफी पाएकै लिडर हुनुहुन् क्या अहिले नेपाली काङ्ग्रेस र एमालेका, किन बहुदल के अरे जनयुद्ध त 52 पछि मात्रै सुरु भयो, त्यो पञ्चायतकालका पनि सबैलाई भन्नु न राजपत्रमा चाहिँ लेखेरै तपाईँको चाहिँ सबैलाई माफी भयो होइन, राजाबाटै माफी भएका हुन्, अब जब 52 सालदेखि अहिले टिआरसीको कुरो पनि तपाईँहरूले बुझिराख्नु भएकै छ, अब गम्भीर प्रकृतिको उल्लङ्घन भएको हकमा अहिले राजा छैन कसैले माफी दिने कुरा पनि होइन, अब त्यो चाहिँ के छ छानबिन गर्ने स्वतन्त्र आयोगबाट छानबिन गरेर, अब त्यो ज्यादा नै गम्भीर प्रकृतिकोलाई त मुद्दा चलाउने कुरामा त होइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारमा आफ्नो ठाउँमा छँदैछ, तर कतिपय परिपूरण क्षतिपूर्ति मेलमिलाप होइन सेटल गर्ने कुरा पनि साथीहरू अहिलेको राजनीतिक पार्टीहरू नभए यो गाई जात्रा जुन उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ यसले चाहिँ के छ भन्दाखेरि नेपाल अब कता लाने,
ए बाबा हामीले बेसिक प्रिन्सिपलहरूमा हामी एक हुनुपर्छ हेर्नुहोस् पोलिटिकल पार्टीहरू हाम्रो सुझाव त्यो छ र हामी आम नेपाली नागरिकको हिसाबले हामीले चाहिँ भन्नुपर्ने खबरदारी गर्नुपर्ने विषय छ राष्ट्रिय स्वार्थको विषयमा जनताको जनजीवनको विषयमा शिक्षा स्वास्थ्य सञ्चारको विषयमा विकास र निर्माणको विषयमा हाम्रा संस्कृतिलाई बचाउने विषयमा हाम्रा धर्म परम्परालाई बचाउने विषयमा हाम्रा सामुदायिक नियमहरू हुन्छ नि विभिन्न हामी त विभिन्न किसिमको धर्म सम्प्रदायका छौँ राज्यले चाहिँ के छ भन्दाखेरि त्यसमा निसन्देह चाहिँ संरक्षित गर्नुपर्छ प्रधानमन्त्री अब अहिले यहाँ चाहिँ मैले चाहिँ अर्थतन्त्र सुधार गरेँ भन्ने किसिमको एउटा डेटा दिनुभयो सङ्कटमाथि अर्थतन्त्र अन्य सूचकाङ्क दिनु तर अधिकांशले चाहिँ के भन्छन् भन्दा उहाँले चार पाँचचोटि विश्वासको मत लिनुभयो त्योभन्दा अरू केही काम गर्नु भएन भनेर आलोचना गरिरहेछ होइन तपाईँले पास देख्नुहुन्छ होइन यसो छ उहाँहरूले वास्तवमा अहिले प्रचण्डलाई सबभन्दा फुन्डामेन्टल कुरा के हो भने प्रचण्डलाई अबदस्त किन गरेको प्रचण्डले प्रधानमन्त्रीबाट चाहिँ उहाँले चाहिँ विश्वासको मत विथड्रो किन गरेको त्यसको जवाब त एमालेको साथीले काङ्ग्रेसले भन्दा एमाले काङ्ग्रेसले त समर्थन गरे होइन नि त एमालेका साथीहरूले त्यो कुरो त के छ भने तल ग्रासु भोलि जवाब दिनु पऱ्यो नि आफूले चाहिँ के छ भन्दाखेरि सरकार चलाउन नचाहने अनि प्रचण्डलाई चाहिँ समर्थन दिने माओवादी केन्द्रका अध्यक्षलाई अनि उहाँलाई पत्तै नदिएर चाहिँ तपाईँको चाहिँ के छ भने विथड्रो गरिदिने त्यो के गाई जात्रा होला भन्नुहोस् त के नाटक हो एउटा राजनीतिक पार्टी भनेको त ट्रान्सपरेन्ट हुन्छ होइन पारदर्शी हुन्छ राजनीतिक पार्टी भने चाहिँ जिम्मेवार हुन्छ उत्तरदायीपूर्ण हुन्छ राजनीतिक पार्टी भनेको एउटा संस्कारले भरिपूर्ण हुन्छ नेता होस् या कार्यकर्ता होस् त्यही भएर त राजनीतिक यत्रो सत्ता सुम्पिन्छ जनताले जनताले चाहिँ आँखा चुम्लेर भोट हान्ने उहाँहरूले गरेको काम केही पनि थाहा नपाउने जनताले कमसेकम यो उहाँको गरौँ कि नगरौँ अथवा विथड्रो गर्नुभन्दा तपाईँलाई हामीले समर्थन यो आधारमा दिएका हौँ तपाईँले यो यो घटनाक्रमको आधारमा तपाईँले चाहिँ अब एउटा पत्रकार सम्मेलन गरेको छ ओली कमरेडले एउटा पत्रकार सम्मेलन गरेर चाहिँ आँट गर्नुभयो उहाँलाई त भित्रदेखि दुखी दुखी अब चारचोटि अब प्रधानमन्त्री चाहिँ उहाँ चारचोटि चाहिँ उहाँ अब प्रधानमन्त्री आजबाट हुनुभयो होइन पाँच छ सात कचोटि हुनुहुन्छ उहाँ चाहिँ के छ उहाँको अब होइन उहाँ उहाँ उहाँसँग तपाईँ हामीले उहाँ त जनरल टाइपको मान्छे त होइन नि त उहाँ होइन सर्वोच्च त्यसकारणले अहिले त्यसकारणले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उहाँले चाहिँ अहिले संसदमा जुन व्यक्त गर्नुभयो कि उहाँमाथि के हो भने उनले विदेश गए रोक्न सकेन समृद्धिको काम गर्न सकेन सत्तालाई चाहिँ के छ भन्दाखेरि प्रतिशोध ढङ्गले चाहिँ अगाडि बढाउनु भयो भनेर अघि तपाईँले एउटा क्वेसन लिएर आउनुभएको थियो होइन यो यति ओम्नी होइन भनौँ न भुटानी शरणार्थी कोभिडको बेलाको होइन यो सबै प्याकेज छ नि विशेष गरी सरकारमा भएको भएका प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले चाहिँ त्यो भाषै सिर्जना होइन होइन हामी सुशासन गर्दै थियौँ होइन अब आखिर त होइन आखिर त के छ भन्दाखेरि सतहमा आएको कुरा त हो नि त अब भुटानी शरणार्थीको चाहिँ कारवाही अगाडि उठाएको त हुँदै हो अब अहिले चाहिँ के छ भन्दाखेरि जेलमा पनि छन् केही केही निस्किनुभयो शीर्षस्थ मान्छे हो नि उहाँहरू होइन र त्यसै गरी चाहिँ अरू अब बालमन्दिरका कुराहरू माथि चाहिँ बालसुधारी छालजुत्तका कारखाना कुराहरू ललिता निवासका कुरा कारवाही उठान भएको त हो नि यसले अघि नै मैले भने इम्प्युनिटीको एउटा कल्चरलाई अन्त्य गर्न उहाँहरूले कोसिस गरेको दण्डहीनता जो शक्तिमा बसेर व्हाइट कलर क्राइमहरू गर्छन् होइन श्वेत अपराधहरू गर्छन् नि होइन श्वेत अपराधको परिभाषा तपाईँलाई के हो भने हेर्दा व्यवसायी सबै अपराधजन्य काम गर्ने के होइन श्वेत अपराध आफ्नो व्यवसाय जुन छ उद्योग व्यवसायहरूमा तपाईँको चाहिँ के छ भने त्यसलाई देखाएर त्योभित्र चाहिँ अपराध गर्नेहरू है सर्वोच्च अदालतमा रिट त्यस कारणले उहाँहरूले केही गरेका कुराहरू बाहिर आए अब त्यो कुरो त के छ त भन्दाखेरि यसरी अब म एउटा तपाईँको नेपाली नागरिकको हैसियतले नेपाली नागरिक अब उसको कान्तिपुरको चाहिँ सिरौरियामाथि अनि तपाईँको चाहिँ के छ भने चौधरीको आफ्नै होइन ऊ चौधरीको आफ्नै भाइ होइन तर आलोचना चाहिँ अनुसार अब सुरु भयो अनि हस्पिटल लैयो अनि घर फर्काइयो भन्ने किसिमले आलोचना यसो हो तपाईँको के हो त भन्दाखेरि क्रिमिनल इन्भेस्टिगेसनका कुराहरूमा सबैलाई थुनेरै म पनि के छैन भने थुनेरै
अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा कतिपय कुराहरूमा थुनेरै गर्नुपर्ने हुन्छ, भागी बेपत्ता हुने, लुक्ने छिप्ने। अहिले थप फेरि उसले चाहिँ हाम्रो यसको त फिलोसफी छ नि, फेरि पनि थुनामा नराख्दा ऊ बाहिर गएर फेरि अर्को त्यही अवधिमा अर्को अपराधहरू गर्ने, र उसलाई चाहिँ के छ भन्दाखेरि हाम सरकारले आफ्नो कन्ट्रोलमा राखेर अनुसन्धान गर्नुपर्ने परिस्थिति यदि सिर्जना हुन्छ भने उसलाई थुनामै राखेर कारवाही गर्ने हो। यदि होइन भन्दाखेरि उनीहरूलाई अनुसन्धान भइरहन्छ, हामीले त यो त डिस्कसको विषय पनि छ। हाम्रो नेपाल अझै पनि अलिकता चाहिँ के छ भने कन्जर्भेटिभ छ क्या इन्भेस्टिगेसन कुराहरूमा। तपाईँको चाहिँ मुद्दा मामिला हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अपराधीहरूको सिधै प्रमाण एनालाइसिस नगरेर अपराध घोषित गर्ने कुराहरू, अनि मान्छेहरू त समाजमा त रहन्जेल त अपराध रहिरहन्छ नि त। त्यसमा खालि अहिलेको चरणमा के छ भन्दाखेरि उहाँहरू अब उहाँहरूको तहमा जुन आरोप प्रत्यारोपको कुरा छ, तर कारवाही त उठान भएकै हो नि, यो कुरो त असत्य होइन नि। अब यहाँ आम नेपाली जनताले अब यो कारवाही सारवाही चाहिँ उठान नगर्नु, यस्ता ठुल्ठुला चौधरी जस्ता, सिरेउरियाहरू जस्ता होइन, त्यस्तै चाहिँ तपाईँको बालमन्दिरका चाहिँ के छ भनेदेखि बिचौलीहरूको हकमा ललिता निवास जस्तो कुरा नगर्ने, यो चाहिँ जनतालाई तलतल पावर नभएको लागि गर्ने, ठुल्ठुलोलाई नगर्ने भनेर जनताले भन्न सक्छ? कहिले भन्ला त होइन, हाम्रो उल्को उखानै छ नि, ठुलालाई चैन सानोलाई ऐन होइन। यो अन्त्य, यो इम्प्युनिटीको अन्त्य नेपालमा जरुरी थियो, जरुरी छ, उहाँहरूले त्यही कुरो राख्नुभएको हो। तपाईँ एउटा कानुनको जानकारको हिसाबले पनि 76-3 अनुसार नभनेर 2 अनुसार सरकार बनिसकेपछि सर्वोच्चमा कोही रिट लिएर गएपछि पनि आज बदर हुन्छ? होइन, यो त तपाईँको के छ भन्दाखेरि सर्वोच्च अदालतले अब अहिले नै हामीले सर्वोच्च अदालतको हकमा हामीले यहीँबाट मैले निर्णय सुनाउने कुरो त होइन, तर जनताले यो कुरा त सिरियस त छ। एउटा कुरा के तथ्य म तपाईँसँग भन्छु भन्दाखेरि 76-3 कुन बेला त उहाँहरूले एउटा उहाँको 76-3 यो टाइममा प्रयोग हुन्छ, यो अहिले होइन, कसैले क्लेरिफिकेसन उहाँका पक्षका लयर, म त एउटा राष्ट्रको चाहिँ एउटा जिम्मेवारी पनि होइन लिइसकेको, मैले किन झुट बोल्नु पऱ्यो, कुनै चाहिँ अमुक पार्टीलाई तेल लाउनु पऱ्यो किन मैले, होइन मैले जे संविधानमा, म संविधानको विद्यार्थी पनि हो फेरि, मेरो स्पेसलाइजेसन त्यसैमा हो। हेर्नुहोस् हामीले त हेरिरहेछौँ, हामी संविधान निर्माणको क्रममा, संविधान निर्माण हुनुभन्दा अगाडिदेखि यो संविधान निर्माणको लागि सङ्घर्ष गर्दै आएका मान्छे हामीले सुरुमै चाहिँ के छ भन्दाखेरि संविधान सभा, अन्तरिम सरकार होइन, न्यू नयाँ संविधान होइन, संविधान सभाको बारेमा त हामीले कति बहस गऱ्यौँ कति बहस गऱ्यौँ। त्यस कारणले अहिले तपाईँले चाहिँ जुन भन्नुभएको छ 76-3 चाहिँ कुन बेलामा त भन्नु पऱ्यो नि त विद्वानहरूले। योभन्दा अगाडि पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अदालतले नै जुन हिसाबले बहिर्गमन गर्यो, अहिले पनि त्यो सम्भावना जीवित छ? होइन, मलाई चाहिँ के लाग्छ भने अहिले त्रुटि छ, मैले भन्छु राष्ट्रपतिज्यूले उहाँहरूले नेपाली काङ्ग्रेसको चाहिँ सभापति शेरबहादुर देउवाले र केपी शर्मा ओलीले एउटा चाहिँ कागजमा सही गरेको लगाएर त्यो मन्दिर चाहिँ सबै गरेर राष्ट्रपतिका लानुभयो, त्यो पनि कुनै कानुनले चिन्ने काम होइन उहाँहरूको। अर्को कुरो चाहिँ के छ भने जब अध्यक्ष प्रचण्डले जब चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग्नुभयो, विश्वासको मत मागेपछि उहाँ चुनावमा त विश्वासको मत आएन, न्यायको कुरा त नोटिस त राष्ट्रपतिलाई दिन्छ संसदले, त्यही संसदमा चाहिँ उहाँले जुन 76-2 अन्तर्गत भनेर राष्ट्रपति महोदयले चाहिँ 76-2 अन्तर्गत भनेर जुन उहाँले भन्यो, 3 कहाँ हो त्यो, उहाँले त अब राष्ट्रपतिले 3 अब 3 कहिले हो त भन्ने कुरो चाहिँ तपाईँको यो पुरै चाहिँ अहिले 3 ओभरल्याप गरेर 3 लुकाएर 3 दबाएर अनि 76-2 चाहिँ उहाँहरूले जुन आधार लिनुभएको छ यो त चाहिँ सिधै असंवैधानिक हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा चाहिँ 2 लगभग उसको जन्मको आयु हुँदा नहुँदै विवाद देखियो, त्यहाँका महामन्त्रीलाई कारवाही पनि भयो एउटा प्रतिवेदनको उसमा, र महामन्त्रीले चाहिँ सार्वजनिक कार्यक्रममै के भने भन्दा रवि लामिछाने र सोडी मोबाइलले चाहिँ भारतसँग भारतको कुनै पनि भुटान जस्तो नेपाल बन्न तयार हुन्छ यदि हामी प्रधानमन्त्री हुँदा भन्ने किसिमको आशय अभिव्यक्त गरे, भन्ने किसिमको आशय व्यक्त गरे, यसलाई कसरी हेर्नु भएको छ? होइन, त्यो त अब अरू अब तपाईँको त्यो यदि उहाँले भनेको हो भने भन्नु हुँदैन मेरो कुरा, तर जहाँसम्म चाहिँ के छ भन्दाखेरि हामीले त्यस्तो अपुष्ट कुराहरूलाई लिएर एनालाइसिस गर्नुपर्ने जरुरी छैन।
यो जुन आफूलाई लोकतान्त्रिक पार्टी भन्छ नि राजसभा, उसले महामन्त्रीलाई एउटा प्रतिवेदनको आधारमा जुन कारवाही गर्यो नि सुरुवात श्रृङ्खला, यो चाहिँ लोकतान्त्रिक पार्टीमा त सुहाउने कुरा हो? उहाँहरूको पार्टीको भित्र दुईवटा कुरा हुन्छ होइन, एउटा उहाँहरूको पार्टीभित्रको खिचोलो के थियो कस्तो थियो होइन, सर्वको खुट्टा सर्वले देख्छ भने जस्तो उहाँहरूको विशुद्ध आन्तरिक पार्टीको जीवनमा तपाईँ हामीले त्यो छलफल गर्नु कुनै औचित्य छैन होइन। उहाँ अब उहाँले कारवाही गर्यो, कारवाही गरिसकेपछि अब उहाँले आफ्नो कानुनी बाटो पक्रिनुपर्छ, कानुनी बाटोबाट जे निष्कर्ष आउँछ त्यो हुन्छ। मुकुल ढकालको कुरा गर्नुभएको होला तपाईँले होइन, त्यो कुरामा हामीले धेरै त्यो ठिक बेठिक ठिक बन्ने पक्षमा बेठिक बन्ने पक्षमा हामी अगाडि बढ्न औचित्यपूर्ण छैन भन्ने लाग्छ मलाई। काठमाडौँ महानगरपालिकाका मेयर, उहाँको विषयमा विभिन्न टिका टिप्पणीहरू पनि हुन्छन्, तर उहाँको युवाहरूमा चाहिँ एउटा क्रेज छ, समर्थन छ, यसलाई कसरी हेर्नुपर्छ? र उहाँको जुन कार्यकाल यो 2 वर्षभन्दा बढी भइसक्यो लगभग, यो कार्यकाललाई चाहिँ कसरी हेर्नुभएको छ? अब यो कार्यकाल अब उहाँ जल्दो बल्दो युवा हो त्यो तथ्य होइन, जल्दो बल्दो उहाँ चाहिँ अब अहिले उहाँ यो पद सम्हाल्नुभन्दा अगाडि अब विभिन्न कविता जस्तो अब हामीलाई त त्यो ऱ्याप स्याप भन्ने कुरो हामीलाई थाहा पनि छैन होइन, सुन्ने रहर लाग्ने साथीहरूले सुन्छन्। अब उहाँको बारेमा पनि नेगेटिभ कुरा मैले गर्दिनँ, किन गर्दिनँ भने एउटा जोस र जाँगर लिएर आउनुभएको छ, तर एउटै कुरा चाहिँ महत्त्वपूर्ण के छ भने उहाँहरू दर्शन विचार राजनीति, हाम्रो संविधानले के भन्छ त भन्दाखेरि पार्टी भनेको दर्शन विचार र राजनीति होइन, मिल्ने क्या मान्छेहरूको जमातले चलाउने हुन्छ। अब उहाँ त स्वतन्त्र, अब उहाँले चाहिँ आफ्नो घोषणापत्र सुनाउनु भयो, हालिदियो जनताले भोट, स्वतन्त्रको पनि प्रावधान छ, तर के हो त भन्दाखेरि उहाँहरूले स्वतन्त्रले नेतृत्व, यो अलिकता नेपालको कन्टेक्स्टमा सहभागी हुन, अब कुनै वडा अध्यक्ष स्वतन्त्र भयो होला, अब कुनै होइन कार्यपालिका कुनै सदस्य स्वतन्त्र हुन्छ, तर नेतृत्व नै स्वतन्त्र क्या हाम्रो त महानगरको एउटा विशेष, अब त्यसै हर्पसाङपाङ पुरी नेतृत्व नै स्वतन्त्र, उहाँले गरेको काम कारवाहीको जिम्मेवारी केले कसले लिने? उहाँ व्यक्तिगत लिएर यत्रो राज्यको यत्रो महानगर जस्तो एउटा वडामा होइन लगभग तपाईँको धेरै नै चाहिँ अब अरू महानगर त्यो पनि काठमाडौँ भनेको राजधानीको महानगर, उहाँले गरेको काम कारवाहीको जिम्मेवारी कसले लिने? हाम्रो सिस्टम नि, हाम्रो सिस्टम जुन छ नि होइन, अब तपाईँको कस्तो छ त भन्दाखेरि हामीले जस्तै एनआरएनलाई हामीले आर्थिक र सामाजिक होइन उहाँहरूलाई अधिकार दिएका छौँ, तर चाहिँ के छ भने राजनीतिक अधिकार दिएको छैन। अब यो व्यक्तिको विशेषलाई पनि भोलि नि अब मल्टिपार्टी सिस्टम भन्छौँ होइन, हामी दुई वा दुईभन्दा बढी पार्टी भएको त्यसमा स्वतन्त्रले पनि जित्न पाउँछ, तर उहाँहरूले चाहिँ के छ स्वतन्त्रले चाहिँ के छ भन्दाखेरि जितेर गर्ने कामको जवाफदेही कसले गर्ने, यो चाहिँ सैद्धान्तिक प्रश्न छ। अब उहाँलाई चाहिँ के छ भन्दाखेरि उहाँ भोलि राजीनामा पनि दिनु नहोला एकैछिनलाई मानौँ, अब मा ए बोझ भयो मलाई चाहिँ यो चाहिँ के छ भने नचाहिने चाहिँ झन्झटमा पो म फसेछु कि भनेर थपकन लगाएर घर बसिदिनु भयो भने त्यसको निराकरण कसले गर्ने? बडो गम्भीर छ नि, कि त उहाँले राजीनामा दिनु पऱ्यो, त्यहाँ छ नि त हाम्रो व्यवस्था। त्यसैले यस्तो चाहिँ के छ भने स्वतन्त्र तर चाहिँ तपाईँको चाहिँ अब हामीले त्यो कुरालाई अलिकता जस्तै तपाईँले अब यो त ठुलो कुरा छ, हेर्नुहोस् अमेरिकी राष्ट्रपतिको कुनै पनि काम कारवाहीको बारेमा सिनेटले चाहिँ के छ भने अनुसन्धान गर्छ, अब त्यस्तो अलिकता चाहिँ अहिले त खतरा त आयो नि त होइन। बिल क्लिन्टनको चाहिँ के छ भने जुन लियोनिस्कीसँगको रिलेसन अवैध सम्बन्धलाई लिएर चाहिँ के छ भने सिनेटले अनुसन्धान गर्यो नि, उहाँहरूले एउटा चाहिँ निर्णय पनि गर्नुभयो होइन, उहाँ राष्ट्रपति पद जोगियो। अब बालेन त्यस्तो चाहिँ के छ भन्दाखेरि त्यो त होइन, अब एउटा महानगर सम्बन्धको प्रत्यक्ष होइन, त्यसैले अहिले चाहिँ के छ भन्दाखेरि ठिकै छ उहाँले चाहिँ काम गर्दै आउनुभयो, उत्साहित हुनुभयो, पोजिटिभ पक्ष हो त्यो, प्रत्यक्ष निर्वाचनबाट मेयर चिनिनु भयो त्यो पोजिटिभ हो, तर मान्छेको जीवन त नेगेटिभ पार्ट पनि त हुन्छ। अब उहाँले चाहिँ के छ भन्दाखेरि मैले यो कार्यकालभरि संयमित ढङ्गले होइन महानगरका जनताको हकितमा उहाँले काम गर्दाखेरि राम्रो हुन्छ, अब भोलि उहाँलाई चाहिँ सनक लाग्यो भनेर हुन त कार्यपालिका छ, कार्यपालिकाको उहाँको मिटिङ कन्डक्ट गरेको त हामीले चाहिँ सार्वजनिक रूपमा देखिराखेका छौँ, उहाँले वडा अध्यक्षहरूलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ, त्यहाँ बोल्नेहरूलाई कस्तो गर्नुहुन्छ, यहाँ चाहिँ सहरभित्रको चाहिँ के छ भन्दाखेरि व्यवसायीहरूको हकमा उहाँको सोच के छ, उहाँलाई कसले कन्ट्रोल गर्ने क्या,
कार्यपालिकाले चाहिँ कन्ट्रोल गर्न कार्यपालिकालाई उहाँले कुनै किसिमबाट चाहिँ के छ भन्दाखेरि सौहार्दता भएको देखिँदैन। अस्ति त उपमेयर चाहिँ होइन सुनिता डङ्गोलले पनि केही कुराहरू उहाँको अभिव्यक्तिलाई लिएर भन्नुभयो नि त, होइन एउटा उपमेयरले एउटा मेयरको बारेमा टिका टिप्पणी गर्नुपर्ने अवस्था किन आयो? भालेन एउटा चाहिँ जागरुक युवा नेपालको क्वालिफाइड इन्जिनियर आफैले पनि भन्नुहुन्छ म इन्जिनियर हो भनेर, त्यो राम्रो कुरा हो नि, तर लिमिटेसन नागेर कुनै काम गर्दा त्यसको जिम्मेवारी को हो? होइन उहाँको घरको परिवारलाई लगाएर गएर त हामीले भन्न मिल्दैन, तपाईँले जे उहाँहरू त स्वतन्त्र नागरिक अर्को नागरिक भयो नि त, उहाँको फ्यामिली मेम्बरहरूले त जिम्मा लिन त हामीले भन्न मिल्दैन, तर उनले गरेका काम कार्यबाट परिणाम जुन उहाँले अलिकता हुकुमी शैलीहरू जुन उहाँको छ त्यो हुकुमी शैली चाहिँ उहाँ आज पो पदमा हुनुहुन्छ होइन भोलि त हुनुहुन्न, त्यो कुरो चाहिँ उहाँले चाहिँ अलिकता न्यूनीकरण अब अलिकता सबैले पनि सुझाव दिइराखेका छ, व्यक्तिसँग हाम्रो कुनै किसिमको ऊ छैन, उहाँले राम्रो काम गरे सबैले स्वागत गर्नुपर्छ, राम्रो काम गरे सबैले तारिफ, तर उहाँले गरेका कतिपय सीमा नागरिक गरेका कामको आलोचना पनि गर्नुपर्छ। हामी नागरिक हामी रोम सिटी स्टेटबाट यो सिभिक भन्ने जुन एउटा पोलिटिक्स छ होइन एउटा चाहिँ हामी सभ्य समाजको चाहिँ हामीले परिकल्पना गरेका मान्छेहरूले खालि प्रशंसा मात्रै पनि गर्ने आलोचनामा आलोचना मात्रै गर्ने यो दुइटै बानी खराब भयो। तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार, धन्यवाद।